NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marvel. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा सपोर्टेड बाई युनिराइज को साथ छ र त सबै पलहरु खास छ युनिराइज होम अप्लायन्सेस बिगिनिंग अफ ह्याप्पीनेस आज हामी यानरनको बारेमा विश्वभरि काम गर्ने नेपालीहरूको बारेमा होटल व्यवसाय गर्ने रेस्टुरेन्ट सञ्चालन गर्ने नेपालीहरूको बारेमा एकजना सफल व्यवसायीको बारेमा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ हाम्रो बिचमा घनश्याम कनेल हुन्छ तपाईँलाई म जता जान चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु तपाईँ एनआरएन जापान र तपाईँ विभिन्न सङ्घ संस्थामा काम गर्नुहुन्छ तपाईँको बाल्यकालदेखि अहिलेसम्मको अवस्थाको बारे केही बताउनुहोस् न नमस्कार म घनश्याम कनेल म बागलुङ जिल्ला साविकको बिउकोट गाविस वार्ड नम्बर 4 अहिले काँटीखोला गाउँपालिका वार्ड नम्बर 6 जन्मेँ र सानैदेखि कृषि पेसा गर्दै बा आमालाई सघाउँदै म त्यहाँ 12 कक्षासम्म त्यो हाम्रो गाउँकै उच्च अमर उच्च माध्यमिक विद्यालयमा 12 कक्षा पास गरिसकेपछि र विभिन्न समस्याहरू परिसकेपछि म चाहिँ आफ्नो एउटा चाहिँ के गर्ने त भन्ने सोच राख्दै सेफ पेसा अप्नाएँ किन अप्नाउनु भयो सेफ पेसा म अब मेरो एउटा के छ भने कसैको घरमा टिचरको घरमा टिचरै पैदा पढाइमा हुन्छ मेरो जेठो दाजु चाहिँ सेफ हुनुहुन्थ्यो पहिला इन्डियामा सेफ हुनुहुन्थ्यो तपाईँको दाजु हजुर मोती महल भन्ने तपाईँ जानुभयो त्यसपछि सेफ बन्नको लागि भारत म भारत गएँ मैले दाजुलाई एउटा सल्लाह लिएँ त्यसपछि म भारत गएँ र दाजुले काम गर्ने ठाउँमा उहाँ चाहिँ मेरो गुरु हो पहिला उहाँले चाहिँ मलाई चाहिँ सिकाउनु भयो एक वर्ष त्यसपछि म अर्को रेस्टुरेन्टमा कहीँ काम गरेँ त्यहाँ 2000 सन् 2000 त्यहाँ काम गरेँ कस्तो किसिमको खानाहरू बनाउनुहुन्छ तपाईँ मैले इन्डियन चाइनिज र नेपालीज खानाको त्यहाँ पहिला इन्डियामा छँदा त्यहाँ काम गरेँ सेफको काम गरेँ त्यसपछि म अब मैले जुन इन्डियामा सिकेको सिपलाई नेपालमै गर्नुपर्छ भनेर म नेपाल फर्केँ त्यसपछि तपाईँ नेपाल फर्कनु भारतमा काम गरेर नेपाल फर्केँ 2000 फर्केँ र काम गर्दै गर्दाखेरि प्र्याक्टिकल त मैले सिकेँ अब मलाई चाहिँ थ्योरिकल नलेज पनि केही जान्नुपर्छ सिक्नुपर्छ भन्ने भएको हुनाले मैले चाहिँ थ्योरिकल पढ्दै यहीँ नेपालमै काम गरेँ म यहीँ काठमाडौँमा म काम गरेँ एभरेस्ट होटलमा ट्रेनिङ लिने यहीँ पढ्ने काम पनि गरेँ र बागलुङमा अरू अन्य होटलहरूमा पनि काम गरेँ र 2007 यहाँ काम गरिसकेपछि मेरो स्वाभाविक दाजु यहीँ हयात रेजेन्सीमा 8 सेफ हुनुहुन्थ्यो काठमाडौँमै ग्रान्ड होटलमा नि सेफ हुनुहुन्थ्यो अनि उहाँसँगै काम गर्ने अवसर पनि मिल्यो त्यसपछि म 2007 म जापान गएँ 2007 जापान जानु सन् 2007 म जापान गएँ र जापानमा गइसकेपछि म सेफमै जापान गएँ र एउटा जापानको टोकियो स्थित सिन्जुकुमा इन्डियन रेस्टुरेन्ट एउटा इन्डियन रेस्टुरेन्ट छ मसाला डाइनिङ भन्ने त्यहाँ चाहिँ मैले 2 सेफको काम गरेँ 2 काम गर्नु त्यसपछि जापानमा के गर्नु अनि मेरो सानैदेखि व्यवसाय गर्नुपर्छ आफू होटल व्यवसाय लाग्नुभयो होटल व्यवसाय गर्नुपर्छ भन्ने सोच थियो र मैले सङ्घर्ष जुन गरेँ त्यहाँ जाँदा भाषाको धेरै समस्याहरू थियो जापानमा भाषाको समस्या छ है धेरै समस्या छ त्यहाँ नेपालीहरू त धेरै छन् जापानमा धेरै अहिले चाहिँ लगभग 180,000 जति छन् नेपालबाट जापान गएका नेपालीहरू भन्ने कुराको तथ्याङ्क चाहिँ तथ्याङ्क त धेरै छ त अस्तिमा गएको थिएँ जापान एक्ज्याक्टली त थाहा छैन तर 170,000-180,000 छ 2-3 पनि पुग्न सक्छ भन्छन् मान्छे सक्छन् डिपेन्डेन्टहरू कुकहरू स्टुडेन्ट धेरै गएको छ क्या जापानमा पनि यतिखेर नेपालीहरूको ओहिरो लागेको छ ओहिरो लागेको छ
र त्यहाँ चाहिँ काम गर्दै गर्दा आफै व्यवसाय गर्नुपर्छ भन्ने दाई पनि त्यहाँ सेफ भएको हुनाले मैले 2010 आफ्नै कम्पनी जिके कर्पोरेसन भन्ने खोलेर मैले व्यवसाय हानेदा एयरपोर्ट हानेदा इन्टरनेसनल एयरपोर्टको नजिकैबाट मैले चाहिँ त्यहाँबाट एयरपोर्टमै काम गर्न थाल्नुभयो होइन एयरपोर्टमै मैले एउटा रेस्टुरेन्ट खोलेँ रेस्टुरेन्ट खोल्नुभयो त्यसको मेन सेफ एक्जिक्युटिभ सेफ म आफै थिएँ र मेरो दाई पनि सेफ हुनुहुन्थ्यो त्यहाँबाट मेरो चाहिँ व्यवसाय सुरु भयो र म त्यो त्यहाँ व्यवसाय नै गरेर म त्यसको अहिलेसम्म जति मैले 7 रेस्टुरेन्ट जापानमा खोलेँ त्यसको प्रमुख सेफ पनि मै हो र 7 रेस्टुरेन्ट जापानमा खोल्नुभयो पैसा पनि कमाउनु भयो राम्रै पैसा सन्तुष्ट छु म सन्तुष्ट हुनुहुन्छ नि त 7 रेस्टुरेन्ट जापानमा खोलेपछि मेरो आम्दानी त राम्रै भयो मेरो काम भयो मेरो काम र व्यवसायप्रति म चाहिँ सन्तुष्ट छु पछाडि फर्केर हेर्नु परेको छैन तपाईँले जापानमा त लामो समय काम गर्नुभयो त 17 जापान हजुर 17 17 जापानमा काम गर्दा होटेल व्यवसायमा लाग्दाखेरि फाइदा भयो नि होटेलको त त्यहाँ राम्रो भविष्य छ जापानमा त छ होटेल व्यवसाय गरे मान्छे सम्पन्न पनि छ फाइदा छ मेरो परिवार पनि सबै जापानमै छन् होइन सबै परिवारहरू पाल्नेदेखि लिएर म आफ्नो आत्मसन्तुष्ट छु र थोरै धेरै समाजसेवा गर्ने पैसा पनि भएको छ म विभिन्न संस्थाहरू पनि आबद्ध छु हाम्रो बिङ्कुर समाज जापान भन्ने एउटा संस्था छ त्यसको सदस्य हुँदै 3 कार्यकाल उपाध्यक्ष हुँदै अहिले अध्यक्ष भएर निवर्तमान अध्यक्ष हो म अहिले त्यहाँको र अहिले हालसाल एनसिसी जापानको सल्लाहकारमा पनि मनोनित गर्नुभएको छ साथीहरूले र अरू बागलुङ समाजमा सल्लाहकार धेरै संस्थाहरूमा पनि म सामाजिक काम पनि सामाजिक काम पनि गर्नुहुन्छ गरिरहेको एउटा होटल व्यवसाय गर्ने मान्छे जापानमा बसेर जुन व्यवसाय गरिरहँदाखेरि तपाईँको जीवनमा छ नि फाइदा बेफाइदा होइन र जापानमा बस्ने नेपालीहरूले तपाईँलाई गरेका सहयोग समर्थनको बारेमा केही बताउनुहोस् न होइन धेरै छन् अब म आफू मेहनत एउटा मेहनत गरेर त्यहाँसम्म पुग्यो र संस्था सङ्घ संस्था र साथीहरूले सहयोग गर्नुभयो त्यहाँ साथीहरूले सहयोग नगरेको भए परिवारले सहयोग नगरेको भए यो ठाउँमा आइने पनि थिएन र समाज अनि सामाजिक सेवामा पनि धेरै गर्नुपर्छ भनेर साथीहरूले प्रेरणा मिल्यो र काम गरियो र जसरी जे हुन्छ नि अरूलाई सहयोग गर्दाखेरि जुन आनन्द तपाईँलाई मिल्छ त्यो अरू केही गरेर नै मिल्दैन तपाईँ मैले तपाईँलाई आपत परेको छ र मैले सहयोग गरेर तपाईँ खुसी सामाजिक सेवा गर्नुपर्छ त्यो उत्तरदायित्व जिम्मेवारी पनि हो जिम्मेवारी नै हो हाम्रो सामाजिक सेवा गर्ने मान्छे सफल पनि हुन्छ र जहिलेसुकै पैसा कमाएर मुठी मात्र पारौँ भन्दा पनि खुला राखिदिएपछि माथि पर्ने पर्छ जाने जान्छ हामी सहयोग गरिरहेछौँ दुःखी गरिबहरूमाथि विभिन्न मठ मन्दिरहरूदेखि लिएर असहाय बाढी पीडित जस्तो दैवीवर्ग जे जे हुन्छ नेपालमा होस् जापानमा होस् हामीले सहयोग गरिरहेछौँ अनि सहयोग पनि गर्नुपर्छ सहयोग हातहरू अगाडि बढाउनु पर्छ जसले सहयोग गर्न सक्छ त्यो मान्छे सफल पनि बन्छ डेफिनेटली बन्छ यो धेरै कुराहरू अरू साथीहरू अब म आफैले त अरूले देख्ने कुरा मैले आफैले म पनि गर्न त मिलेन एउटा उदाहरण होला उदाहरण के छ जस्तो जापानमा बस्ने नेपालीहरूले गरेको प्रगतिको बारेमा बताउनुहोस् न घनश्याम कर्णजी अनि धेरै गर्नुभएको छ अब यो कसरी काम गर्नुभएको जापानमा चमत्कार गर्ने नेपालीहरूको अब एउटा हाम्रै गाउँको हुनुहुन्छ दीपक सुवेदी दीपक फाउन्डेसन खोलेर चाहिँ धेरै सहयोग गर्नुभएको छ अब अरू हाम्रो शेरचन सर हुनुहुन्छ धेरै छन् अब सबैको नाम नलिउँ फेरि सबैको नाम तर पनि त राम्रै काम गर्ने नेपालीहरू जापानमा को को छन् कतिजना छन् अहिलेसम्म जनताको मन जित्ने अथवा काम गर्ने पैसा कमाउने होइन सम्पन्न भएका नेपालीहरू होइन धेरैजना हुन्छ अब सबैको नाम लिँदाखेरि कोही छुट्न सक्नुहुन्छ होइन अब हामी त्यो सबै मिल्दैन तर धेरैजनाले गर्नुभएको छ धेरैजनाले गर्नुभएको छ त्यसो जापानमा बस्ने नेपालीहरूको समस्या केही छैन समस्या छ के छ नभएको होइन अब जाने भाषाको समस्या छ बिमारी हुन्छ अब यहाँबाट हुन्छ नि त धेरै कुराहरू छन् ती समस्याहरू छन् त त्यसमा संस्थाहरू छन् यानरेन छ नेपाली राजदूतावास छ हामी सानातिना संस्थाहरू छन् हामीले सहयोग गरिरहेछौँ त्यस्तो अरू त्यसले कोही कसैको इमिडिएटली डेथ पनि भएको छ त्यसमा चाहिँ धेरै संस्थाहरूले आफ्नो ठाउँका धेरैहरू संस्थाहरू छन् उहाँहरूले सहयोग गर्नुभएको छ र त्यो समाधान जापानमा बस्ने नेपालीहरू धेरै होटेल व्यवसाय गर्छन् होइन हजुर होटेल व्यवसायबाट फाइदा मनाजीहरू पनि प्राप्त भइरहेको छ फाइदा नि भएको छ र पैसा कमाइरहेको छ त्यसमै सन्तुष्ट सन्तुष्ट छ र होटल व्यवसाय र अरू एक्सपोर्ट इम्पोर्टका व्यापारहरू नेपालबाट सामान उता लाने ल्याउने विभिन्न कुराहरू अरू नेपालमै पर्यटनका हिसाबले पर्यटनको काम पनि हाम्रो धेरै नेपालीहरूले गर्नुपर्छ मैले पनि गए साल जापानिज लिएर धेरै कुराहरू चिनाएको थिएँ यहाँ मैले 2-3 ल्याइसकेँ र एउटा कुरा एउटा विडम्बना के छ भने यहाँको भौतिक पूर्वाधार स्वास्थ्य सुरक्षा र सरकारी नीति कमी भएको हुनाले अलिकति पर्यटन क्षेत्र हाम्रो जुन जस्तो भौगोलिक भौगोलिक छ जुन देश बनेको छ हाम्रो पर्यटकीय स्थलको लागि बनेको देश हो त्यसमा चाहिँ
भौतिक पूर्वाधारहरू एकदमै भागै छैन। अब मैले एउटा उदाहरण भन्छु, हस्पिटालिटीमा म सेफ भएको हुनाले म चाहिँ 15 तारिक नेपाल आएँ, तर मैले एउटा कुनै ठाउँमा त्यो नाम नबताउँ अहिले खाना खाएँ, मलाई फुड पोइजन भयो, म हस्पिटल 5 दिन भर्ना भएँ, इमर्जेन्सीमा भर्ना भयो। होइन, सेफले त राम्रो खाना बनाउनु पऱ्यो नि त, अब पूर्वाधारमा राम्रो सरसफाइ चाहियो, खाना सरसफाइ गुणस्तरीय चाहियो, गुणस्तरीय चाहियो, एउटा सेफले राम्रो खाना बनाएन भने के हुन्छ भनेर म आफै उदाहरण बने अस्ति। तपाईँले चाहिँ राम्रो खाना बनाउनु भएको छ अहिलेसम्म? त्यस्तो कम्प्लेन केही पनि आएको छैन अहिलेसम्म। आफूले खाने हो भनेर बनाउनु पऱ्यो नि त। अहिलेसम्म तपाईँले बनाएको खाना खाने मान्छेहरू को को छन्, कस्ता किसिमको मान्छेहरूले खान्छन्? जापानिजहरूले सबै हुनुहुन्छ, जापानिज हुनुहुन्छ, अब इन्टरनेसनली पाय अब हानेदा एयरपोर्टको नजिक भएको हुनाले पाइलटहरू हुनुहुन्छ, धेरै ग्लोबल मान्छे छन्, सबैले खान्छन्। हाम्रो जुन इन्डियन खाना, थाई खाना, मैले थाई खाना नि बनाउँछु, इन्डियन, नेपालीज, थाई र अरू एसियन खाना, जापानिज खाना नि अलिक बनाइन्छ, त्यसमा चाहिँ सबैले खानुहुन्छ। भिआइपीहरू पनि आउँछन्? आउनुहुन्छ, अन्तर्राष्ट्रिय भिआइपीहरू पनि आउँछ, एयरपोर्टहरू आउनुहुन्छ, भिआइपी आउनुहुन्छ। हाम्रै के हाम्रो महामहिम राजदूत नेपालको लागि दुर्गाबहादुर सुवेदी हुनुहुन्छ, उहाँले पनि मैले बनाएको खाना खानुभएको छ। अरू नेपाली सेलिब्रिटीहरू पनि जानुभएको छ। सेलिब्रिटीहरू को को गए? जानुभएको छ, नाम भन्नुहोस् न, 8-10 जनाको। फिल्म मेकरहरू जानुभएको छ, सबैको नाम याद नहुनसक्छ। उद्योगपति व्यापारीहरू जानुभएको छ, नेताहरू पनि सुनेका छन्, फिल्म मेकर नेताहरू, विभिन्न पार्टीका नेताहरू पनि गएका छन्, हामी सँगसँगै घुमिएको नि छ जापानमा। कुन कुन पार्टीका नेताहरूलाई लिएर जानुभएको छ? त्यो पार्टी भन्ने त म कुनै पार्टीमा म आबद्ध छैन, राजनीति तपाईँलाई रुचि छैन? राजनीति रुचि नभएको होइन, तर अहिले आबद्ध छैन, म सामाजिक क्षेत्रमा लागेको हुनाले अब एउटा पार्टी भन्दाखेरि विभिन्न विवादहरू हुन्छन्, त्यही भएर सबै पार्टीको सम्मान गर्छु मैले, सबै पार्टीको सम्मान गर्नुहुन्छ, काङ्ग्रेस, एमाले, माओवादी, राम्रो काम गर्यो भने राम्रो भन्छु, राम्रो काम गरेन भने भएन भन्ने हो, त्यही हो। नेताहरूसँग कुराकानी हुन्छ? नेताहरूसँग अब धेरैसँग त हुँदैन, थोरै धेरै नेता हुँदा नि म आफ्नै काममा व्यस्त छु, अब सेफ आफ्नो व्यवसाय नै होइन। तपाईँले पकाएको खाना नेपाली नेताहरूले खानु पऱ्यो नि त, प्रचण्डले, शेरबहादुर देउवाले, केपी सनाओलीले, भविष्यमा हुन्छ, त्यो होला, खानुहुन्छ नि उहाँहरू, खानु होला, हुन्छ। र मैले भर्खरै हालसालै पनि एउटा बुक पनि निकालेको छु, खाना सम्बन्धी बुक, यो चाहिँ नेपाली खाना र इन्डियन खाना र थाई खाना अनि जापानिज खानाको बारेमा एउटा चाहिँ मैले बुक लेखेको छु, र यो चाहिँ एउटा टिमुर भन्ने, प्रिपेयर विथ पेसन एसियन फ्लेभर भन्ने एउटा बुक बनाएको छु। नेपाल बिहु भनेको मेरो गाउँ हो बागलुङमा, बिहु टु हानेदा जापान भनेर एउटा बुक बनाएको छु, र भोलि सबैजनाले यस यो पढ्न नि सक्नुहुन्छ, यसमा मैले मेरो आफ्नो बारेमा, आफ्नो प्रोफाइलको बारेमा लेखेको पनि छु, तपाईँको जीवनयात्राको बारेमा सबै कुरा यो बुकमा छ, छ यो बनाएको छु। र आगामी दिनमा एउटा मैले जुन जापानमा जसरी 17 वर्ष व्यवसाय गरेँ, सेफ काम गरेँ, त्यो आफ्नो सिपलाई नेपाल लगायत अरू देशमा पनि भोलि चाहिँ गर्ने विचार छ। नेपालको पनि स्थिति राम्रो सुधार हुँदै गयो भने पूर्वाधारहरूले गर्दाखेरि अलिकति मान्छे धेरै नेपाल आउन चाहन्छन्, म पनि आउन चाहन्छु र अरू व्यवसाय पनि आउन चाहनुहुन्छ। होइन, जापानीहरू त धेरै नेपाल आउन चाहन्छन्, जापानीहरू त नेपाललाई माया गर्छन्, माया गर्छन्, तर के गर्ने, पूर्वाधार छैन, पूर्वाधार छैन, यातायात छैन, स्वास्थ्य सुविधा छैन, हामी नेपालीलाई, हामी भाषा बुझ्नेलाई त छैन भने अब अरूलाई, उनीहरूलाई त गाह्रो छ नि त, उनीहरूले भन्छन् त्यो हामी जान चाहन्छौँ, त्यति राम्रो देश स्वर्ग छ, तर पनि तिमीहरूको देशको चाहिँ त्यो पूर्वाधारहरूले गर्दाखेरि गाह्रो हुन्छ, डर लाग्छ, अब यहाँ धेरै प्लेन क्र्यासहरू भएको देखिन्छ, लुक्ला उनीहरू चाहिँ लुक्ला अलिकति बिगड ठाउँमा जान चाहन्छन्, तर त्यो चाहिँ पूर्वाधारहरू नभनेको छ, र सरकारी नीति राम्रो बन्नु पऱ्यो, र गाउँमा जाँदा पनि पाहुनाहरूलाई कसरी सत्कार गर्नुपर्छ भन्ने कुराको ग्रामीण ठाउँ पनि हाम्रो एउटा शिक्षा त्यो गर्नु पऱ्यो। होइन, समस्याहरू छन्, जटिलताहरू पनि छन्, होइन, नेपालीहरूले चाह्यो भने विश्वमा चमत्कार पनि गर्न सक्छन्। हामी एउटा गाउँमा हुर्केर त्यहाँको कृषि पेसा गरेर गोबर फालेर तपाईँको त्यहाँ दाउरा घाँस काटेर गरेर त्यहाँबाट थोरै पढेर त्यो शिक्षा ज्ञान लिएर बाहिर गएर यति बन्न सक्यो भने अहिलेको जेनेरेसन अलिक फरक छ। हामी पहिला अलिक तपाईँले गाउँघरमा के काम गर्नुहुन्थ्यो पहिला? पहिला सबै काम गरियो, हलो जोत्नेदेखि दाउरा चिर्नेदेखि लिएर अहिले 5-स्टार होटेलको कुकसम्म, 5-स्टारको एक्जिक्युटिभ सेफसम्म भयो, सेफसम्म, हजुर, त्यसमा सन्तुष्टि छ नि त, एकदमै सन्तुष्टि छ। एउटा हलो जोत्ने किसान आज जापानमा 5-स्टार होटेलको सेफ बनेको छ। अझै पनि मलाई के लाग्छ भने त्यो चाहिँ पहिला कृषि गर्दाखेरि त्यो गोबर फालेको त्यो बासनाहरू पनि फ्लेभर हुन्छ नि त, एउटा त्यो पनि तुप त्यसको अनुभव नि छ। र यतापट्टि अब विकसित देशहरूमा म लगभग अमेरिकाको पनि भ्रमण गरेको छु, क्यानाडाको पनि भ्रमण गरेको छु,
अमेरिकामा पनि काम गर्दै हुनुहुन्छ नि होइन सेफको काम म अहिले चाहिँ तपाईँको नयाँ परियोजना नयाँ प्रोजेक्ट अमेरिकामा होइन एउटा कस्तो छ भने मेरो साथीहरू त्यहाँ हुनुहुन्छ मैले एडभाइस दिन्छु मिनुहरू दिइराखेको छु एडभाइजरको रूपमा काम गरिरहेको छु र यसरी बनाएर यो खाना यसरी बनाउने भन्ने कुरा छ भविष्यमा हुनसक्छ अमेरिका भविष्यमा अमेरिकामा तपाईँ काम गर्न सक्छु इभन जापान अमेरिका क्यानाडा नेपाल मैले चाहिँ गर्न खोजेको नेपालमा हो नेपालमा किन कस्तो किसिमको काम त्यही हस्पिटालिटी सम्बन्धी काम अब मैले भने नि टुरिज्म सेक्टरमा धेरै कुरा गर्नु छ त्यसमा भौतिक पूर्वाधारमा यो हस्पिटालिटी पर्छ रेस्टुरेन्ट होटल सम्बन्धी यातायात सबै पर्छ त्यसमा चाहिँ योगदान दिन चाहन्छु यो एउटा एडभाइस अथवा आफैले गर्न चाहन्छु होइन होटल व्यवसाय नेपालमा सम्भावना छ नि त छ एकदमै छ र विकासोन्मुख देश भएको हुनाले यहाँ चाहिँ धेरै कुराहरू गर्न सकिन्छ तर यो थोरै एउटा सेक्युर चाहियो नि व्यवसाय गर्ने जस्तो सेफको कुरा गर्दाखेरि जापानबाट हामीले नेपालमा सेफ ल्याउन पनि सक्छौँ होइन भाइ सकिन्छ त्यो सम्भावना छ जापानबाट नेपाल जापानबाट नेपाल ल्याउन पनि सकिन्छ नेपालबाट त जापान गइराखेका छन् र अन्य देशमा पनि जान सकिन्छ आफ्नो स्किल सिप भयो भने र मैले के भन्न चाहन्छु भने आफूले सिप भयो भने सिप आफ्नो स्किल भयो भने जहाँ पनि केही जहाँ किनभने तपाईँको भारतबाट सुरु भएको यात्रा आज जापान हुँदै अमेरिका क्यानाडा पुगिसक्यो एकजना नेपाली अमेरिका क्यानाडा त म घुम्न गएँ अहिले घुम्न जानु अब काम पनि गर्छु भन्नुभएको छ नि योजना बनाउनु भएको छ योजना बनाउँदैछु बन्छ होला अब त्यस्तै छ तर मेन कुरो जापानमै छु जापानमा गइरहेको छु ठिक छ जापानमा नेपालीहरूको जुन किसिमको समस्याहरूलाई राम्रोसँग गहिरोमा गएर हेर्ने हो भने अध्ययन गर्ने हो भने त्यहाँ पीडा पनि देखेँ मैले छ पीडा छ के पीडा देख्नु भयो त मैले भन्नुहोस् नेपालीहरूमा त्यति खुसी देखिनँ मैले स्वदेशमै फर्कन पाए हुन्थ्यो काम गर्न पाए हुन्थ्यो उद्योग धन्दा सञ्चालन भए हुन्थ्यो त्यो त नेपालको प्रगतिर उन्नति भए हुन्थ्यो भन्ने उनीहरूमा मैले त्यो किसिमको सोच चिन्तन दृष्टि गर्दै जन्मेको ठाउँ आफ्नो देशमा बस्ने त सबैलाई चाहना हुन्छ सबै बाध्यता हो यहाँ के छ भने अब इन्कम भन्दा यो चाहिँ बढी महँगै बढी भयो कमै कम छ अनि कसरी चार पाँचजना एकजनाको भरमा चार पाँचजना परिवार पाल्न पर्ने स्थिति छ त्यसले कसरी भ्याउन सकिन्छ र मान्छे बाध्य भएर अहिले तपाईँले त्यहाँ अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नुहोस् दिनदिनै लाइनको लाइन मान्छे बितिसिरहेछन् र दक्षिणाङ्क अहिले मैले गाउँमा गएँ एकजना पनि युवा मान्छेहरू देखिँदैन बाहिर त्यसले गर्दाखेरि देश कसरी चल्ने अब र यो चाहिँ यहाँको सरकारले पनि यसलाई नीति ल्याएर स्वदेशमै युवा मा रोक्न जरुरी छ अहिले अब बुढाबुढी मात्र भयो यहाँ चाहिँ गाउँघरमा जता गए पनि एउटा बुढाबुढी मात्र छन् अब यस्तो छ तलपट्टि बुढाबुढी भएपछि धान्न नसकेर त्यहाँ ढल्ने किसिमको स्थिति छ नि त त्यो कारणले गर्दाखेरि विदेशमा जानको लागि रोक्नुपर्छ विदेशमा जान रोक्नुपर्छ रोक्नुपर्छ कडा नीति बनाउनु कडा नीति बनाउनु स्वदेशमै फर्काउनुपर्छ स्वदेशमै पढाउनुपर्छ त्यो सम्भावना देख्नुहुन्छ खोइ त रोजगारी नेपालमा हुनसक्छ बिस्तारै यो नीति बन्नु पऱ्यो मैले त अरू सरकारले हेर्नु पऱ्यो यसको लागि सरकारले राम्रो नीति बनाउनु सक्यो नीति बनाउनु सकेन म पनि आएर चार पाँच वर्ष पहिला यहाँ बिजनेस गर्छु भनेर सुरु गरे हो तर मैले चाहिँ सकिनँ म फेरि तपाईँ भाग्नुभयो नेपालमा केही गर्न सक्नु भागेको होइन तर स्थिति छैन आफू बाँच्न नसक्ने भएपछि त तपाईँले पहिला त आफू बाँच्नु पऱ्यो नि तपाईँको नेता राम्रो सम्बन्ध होला जस्तो बालेन शाहसँग कस्तो छ होइन बालेन शाहसँग छैन उहाँलाई चिन्छु एकदम राम्रो नेता हुनुहुन्छ होइन तपाईँलाई मनपर्ने बालेन शाह एकदम बालेन शाह त्यसपछि अरूको अब छ हुनुहुन्छ सबै मैले अघि नै भनिसकेँ सबै नेतालाई सम्मान गर्छु तर पनि स्पेसालिटी तपाईँको क्या अहिले बालेन शाह मात्रै हुनुहुन्छ बालेन शाह मात्रै अरू छैन रवि लामिछानेले केही गर्छु भन्नुभएको थियो अहिले फेरि त्यस्तै विवाद भइरहेको छ ठिकै छ सरकारी ठगी प्रकरणमा उहाँको नाम मुच्या छ होइन होला नहोला अब त्यो त समिति गठन भइसकेको छ त्यसले निर्णय गर्ला त्यो हामीले चाहिँ गर्न सक्ने कुरा त होइन तर जुन आशा र विश्वास भरोसा गर्नु त्यो अनुसार काम भएन काम भएको छैन राजस्व पार्टीले पनि काम गर्न सकेन सकेन सकेको छैन गर्ला अब किनभने उसको हातमा सबै छैन नि त अरू आजै त्यो कता के भयो त्यो विरोध भयो सरकारमै बसे मान्छेको सरकारमा विरोध के विषयमा अहिले विरोध गर्नुभयो विरोध गर्नु बजेटको हो त्यो कुरा सुनाउनु भएको थियो बजेट राम्रो छ कि राम्रो छ राम्रै होला उहाँ विज्ञहरूले त्यो विषयमा त हामी त्यो अब तपाईँ एउटा छ नि काम गर्नुहोस् अब जापानदेखि नेपालसम्म तपाईँको यात्रा सुरु भयो होइन अब फेरि हजुर नेपालमा पनि होटल व्यवसाय सञ्चालन गर्ने गर्नु मेरो त्यसको तयारी हुनुहुन्छ इच्छा छ गर्नु इच्छा छ चाहना छ राम्रो होटल खोल्नुहोस् फाइभ स्टार इच्छा छ हामी चाहिँ अब मिलेर अझ ग्रुप मिलेर पैसा छ तपाईँलाई कुनै अभाव छैन पैसा होइन पैसाको अभाव भन्ने कुरा त पैसाको कहिले मान्छेलाई कहिले पुग्छ र पैसाको अभाव भन्ने कुरा म सन्तुष्ट छु अहिलेको लागि पैसाको अभाव भन्ने कुरा होइन
तर पनि गर्न सकिन्छ यहाँ नीति भयो भने मिलेर नीति भयो भने राम्रो काम गर्नु देश बनाऊ विकास गर्नु हामी जापान अमेरिका जस्तो रहेका नेपालीहरू स्वदेशमा ल्याऊ स्वदेशमा ल्याऊ त्यो चाहिँ त्यो एउटा अभियान अगाडि बढ त्यो भावना छ र थ्याङ्क्यु सो मच गणेशजी थ्याङ्क यू समय दिनुभयो तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु नमस्कार नमस्कार धेरै धेरै धन्यवाद तपाईँको यो लोकप्रिय टेलिभिजन प्राइम टेलिभिजनबाट आज यो इन्टरभ्यू दिने मौका दिनुभयो यसको लागि सम्पूर्ण यस टेलिभिजनका टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस्त नमस्कार NIC Asia presents Janta Janna Chahansan Title Sponsor NIC Asia Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani Sponsored by Garbai Dekhi Baliyo Ugarba Simen LIC Nepal Jivan Radha Pani, Jivan Pashat Pani Suraksha Garko Saath Jivan Garko Astari Pramdinko Parparda Naam Marvel 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्र कुसान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा सपोर्टेड बाई युनिराइजको साथ छ र त सबै पलहरू खास छ युनिराइज होम अप्लायन्सेस बिगिनिङ अफ ह्याप्पिनेस